नेपाली जनताको चासो गुनासो र आवश्यकता पूरा गर्ने पार्टी भनेकै नेकपा एमाले पार्टी मात्रै हो भन्दै आज अग्निप्रसाद खरेलले यस्तो कुरा सार्वजनिक गरे। अब आउने निर्वाचनमा कुनै पनि हालतमा नेकपा एमालेलाई जिताउनु पर्नेछ भन्दै नेकपा एमालेका शीर्ष नेताहरूले यसरी गरे यस्तो आग्रह। गोर्खामा अरू पार्टीका कुनै पनि शीर्ष नेताहरूले विकास गर्न सक्दैनन्, गोर्खामा विकास गर्ने भनेकै पुष्पकमल दाहाल प्रचण्ड मात्रै हो भन्दै आज डाक्टर बाबुराम भट्टराईले यस्तो कुरा सार्वजनिक गरे। रापरपाको घोषणा पत्र विदेशिएका युवाहरूलाई नेपालमै रोजगारी दिने प्रतिबद्धता, अब नेपालमा रोजगारीको सिर्जना गर्नेछौँ भन्दै रापरपाका अध्यक्ष राजेन्द्र लिङदेन, निर्वाचनले देशमा परिवर्तन चाहने शक्तिको जित हुनेछ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, कृषिमा 10 लाखसम्म निर्व्याजी ऋण दिने एकीकृत समाजवादीको घोषणा पत्र, यति गर्दा पनि आफ्नो पार्टीले हारेको खण्डमा नेपाली नागरिकहरूको जीवन माथि उठ्न सक्दैन भन्दै माधव कुमार नेपाल, अर्थमन्त्री शर्मासँग अमेरिकी राजदूतको शिष्टाचार भेटवार्ता, शिष्टाचार भेटवार्तामा अमेरिका र नेपालबीच यस्तो सहमति भयो, यसबारे पुरै जानकारी। प्रत्यक्षतर्फ निर्वाचन लड्ने यो मेरो अन्तिम समय हो, 5 वर्षपछि आफ्नो उमेर नहुने र आफूले कुनै पनि हालतमा निर्वाचन नलड्ने भन्दै मन्त्री पम्फा भुसाल, आफ्ना अधुरा कामहरूलाई पूरा गर्ने मेरो निकै नै ठुलो चाहना छ, मङ्सिर 4 गतेको पछि आफ्ना अधुरा कामहरू पूरा हुनेछन् भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल, राजतन्त्रका पक्षलाई भोट हाल्न मिल्दैन, राजतन्त्रले देशमा विकास कुनै पनि हालतमा गर्न सक्दैन भन्दै नेता सिटौला, माओवादी केन्द्रलाई अझै पनि नेपाली नागरिकहरूले मतदान गरेको खण्डमा देशमा विकास हुन सक्दैन, कुनै पनि हालतमा नेपाली नागरिकहरू सच्चिन अत्यन्तै आवश्यक रहेको छ भन्दै रविन्द्र मिश्र, आज पुष्पकमल दाहाल प्रचण्डकै अगाडि रविन्द्र मिश्रले प्रचण्डलाई ज्यान माराको संज्ञा दिए लगत्तै पुष्पकमल दाहाल प्रचण्ड बने निकै नै भावुक, यसबारे पुरै जानकारी। आफ्नै सम्पत्ति सार्वजनिक नगर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता, त्यसको लागि कानुन ल्याउँछु भन्दै आज प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो कुरा सार्वजनिक गरे। मङ्सिर 4 गते हुने निर्वाचनमा माओवादी केन्द्रले जितेको खण्डमा देशमा गरिबी अन्त्य हुनेछ भन्दै पुष्पकमल दाहाल प्रचण्ड, चुनावका लागि छिमेकी राष्ट्र भारतले नेपाललाई दिने भयो 200 गाडी, भारत विरुद्ध बोल्नु राम्रो हुँदैन भन्दै नेपाली काङ्ग्रेसका यी शीर्ष नेताले यस्तो कुरा सार्वजनिक गरे। र बज्याङका बाढी पीडित भन्छन्, 1 वर्ष बितिसक्दा पनि राहत अहिलेसम्म पाएका छैनौँ, सरकार कहाँ छ भन्दै आज बज्याङका बाढी पीडितले यस्तो कुरा सार्वजनिक गरे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, मङ्सिर 4 गते हुने निर्वाचनको लागि छिमेकी राष्ट्र भारतले नेपाललाई 200 गाडी दिएको छ भने आज भारतले 200 गाडी नेपाललाई उपलब्ध गराउँदै यस्तो कुरा सार्वजनिक गरेको छ। निर्वाचनका लागि भारतले नेपाललाई उपहार 200 वटा सवारी साधन प्रदान गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले 1 समारोहबीच अर्थमन्त्री जनार्दन शर्मालाई भारत सरकारको तर्फबाट 200 वटा सवारी साधन उपहार स्वरूप प्रदान गरेका हुन्। नेपाल सरकारको अनुरोधमा यी सवारी साधन उपलब्ध गराइएको जानकारी प्राप्त भएको छ भने यी सवारी साधन चुनावका दौरानमा प्रयोग गरिनेछन् भने चुनाव पश्चात 120 वटा गाडी सुरक्षा निकाय र बाँकी 80 वटा गाडी निर्वाचन आयोगले प्रयोग गर्ने भएका छन्। नेपाल सरकारको अनुरोधमा विगतका वर्षहरूमा पनि भारत सरकारले नेपालका सुरक्षा निकाय र निर्वाचन आयोगको प्रयोगका लागि सवारी साधन उपलब्ध गराउँदै आएको छ। यसअघि नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई झन्डै 2000 वटा र नेपाली सेना र निर्वाचन आयोगलाई 400 वटा गरी हालसम्म छिमेकी राष्ट्र भारतले नेपाललाई निर्वाचनको समयमा 24
200 भन्दा बढी सवारी साधन उपहार स्वरूप प्रदान गरेको भारतीय दूतावासले जानकारी गराएको छ। छिमेकी राष्ट्र भारतले नेपालको चुनावी प्रचार प्रसारको लागि गाडी उपहार स्वरूप दिए लगत्तै अहिले यस विषयमा पनि निकै नै टीका टिप्पणी भइरहेको छ भने यस विषयमा भारतले उपहार स्वरूप दिएको गाडीलाई सहज रूपमा स्वीकार गर्नुपर्छ भन्दै आज नेपालका विभिन्न राजनीतिक दलहरूले निकै नै खुसियाली मनाएका छन्। दर्शकबिनहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले विदेशिएका युवाहरूलाई स्वदेशमै रोजगारी दिने प्रतिबद्ध जनाउँदै आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस्तो कुरा सार्वजनिक गरेका छन्। आज राजेन्द्र लिङ्गदेनले नेपालमा रोजगारीको सिर्जना नभएकै कारणले गर्दा आज हजारौँ युवाहरू दिन प्रतिदिन विदेश जान बाध्य भएको र अब नेपाल सरकारले नेपालमै नेपाली युवाहरूलाई राम्रो रोजगारीको सिर्जना गर्नुपर्ने उनले जानकारी गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी निर्वाचन मुलुकको समग्र आर्थिक, सामाजिक र राजनीतिक क्षेत्र व्यापक रूपान्तरणको लागि अवसरका रूपमा सदुपयोग गर्न मतदातालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आग्रह गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभामा सदस्य निर्वाचन घोषणा पत्र जारी गर्दै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टी सधैँ प्रजातन्त्र र जनताको सर्वोच्च प्रतिबद्धता रहिरहेको उनले जानकारी गराएका छन्। यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले भरू नष्ट हुनेछौँ, भ्रष्टाचार गर्दैनौँ भन्दै सुशासनका मुद्दालाई अघि बढाउने अठोट गरेको रापरपाले सबैको मित्रता स्वीकार गर्ने तर हस्तक्षेप अस्वीकार गर्ने जनाएको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाको चौतर्फिक रूपमा चर्चा चलिरहेको अवस्थामा मङ्सिर 4 गतेको निर्वाचनमा नेपाली मतदाताहरूले आफ्नो पार्टीलाई बहुमतको साथ विजय गराउनेमा आफूलाई विश्वास रहेको पनि रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी गराएका छन्। दर्शकबिनहरू, निर्वाचनले देशमा परिवर्तन चाहने शक्तिको जित हुनेछ भन्दै आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नजिकिएको निर्वाचनले देशमा परिवर्तन चाहने शक्तिको जित कुनै पनि हालतमा हुने उनले जानकारी गराएका छन्। देशलाई स्थिर विकास गर्ने सक्षम सरकार चाहिएको छ, निर्वाचन मार्फत यो पूरा हुने पनि उनले जानकारी गराएका छन्। झापा क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यका उम्मेदवार रहेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रमा पर्ने कमल गाउँपालिका 3 क्याम्पसमा आयोजित चुनावी भेलालाई सम्बोधन गर्दै सो धारणा व्यक्त गरेका हुन्। उनले मङ्सिर 4 गतेको आम निर्वाचनपछि देशमा नेकपा एमाले नेतृत्वको सरकार बन्ने उनले जानकारी गराएका छन् भने अबको निर्वाचनपछि नेकपा एमाले नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा र जनता समाजवादी पार्टी जसपाको सरकार बन्ने उनको दावी समेत रहेको छ। यसै क्रममा केपी शर्मा ओलीले मङ्सिर 4 गते हुने निर्वाचन सत्ता गठबन्धनभित्र रहेका दलहरूले कुनै पनि हालतमा निर्वाचन नजित्ने उनले दावी समेत गरेका छन् भने अहिले नेपाली नागरिकहरू धेरै परिवर्तन भइसकेको र सत्ता गठबन्धनभित्र रहेका दलहरूलाई कुनै पनि नागरिकले मत नगर्ने उनको दावी समेत रहेको छ। सत्ता गठबन्धनभित्र रहेका दलहरूलाई मतदान गर्न भन्दा स्वतन्त्र उठेका व्यक्तिहरूलाई अहिले नेपाली नागरिकहरूले मतदान गर्नको लागि तयार रहेको तर सत्ता गठबन्धनभित्र रहेका दलहरूलाई मतदान गर्नको लागि अहिले नेपाली नागरिकहरू कुनै पनि हालतमा तयार नरहेको पनि उनले जानकारी समेत गराएका छन्। यसै क्रममा केपी शर्मा ओलीले सत्ता गठबन्धनभित्र रहेका दलहरूले नेकपा एमाले मङ्सिर 4 गते पछि पत्ता साफ हुने र नेकपा एमालेलाई टर्च लाइट बालेर खोज्नु पर्ने भनेर विभिन्न किसिमका टीका टिप्पणी गरिरहेको अवस्थामा ती पार्टी नै मङ्सिर 4 गतेको निर्वाचनपछि पत्ता साफ हुनेमा आफूलाई विश्वास रहेको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, मङ्सिर 4 गतेको निर्वाचनपछि कृषिमा 10 लाखसम्म निब्याजी ऋण दिने एकीकृत समाजवादीको घोषणा पत्र सार्वजनिक भए लगत्तै अहिले यो विषयमा भने आज माधव कुमार नेपालले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले कृषि उत्पादनमा वृद्धिका लागि कृषि पूर्वाधारमा ठुलो लगानीको अवधारणा ल्याएको छ। आगामी निर्वाचनको लागि तयार पारिएको घोषणा पत्रमा कृषिको आधुनिकीकरण
यान्त्रिकरण र व्यवसायीकरण तथा किसानलाई कृषि यन्त्र मल बिउ प्रविधिको सहज उपलब्ध गराउने लक्ष्य लिएको छ। त्यस्तै भूमि बाँझो राख्न नपाउने बाँझो जमिनमा खेती गर्ने किसानलाई उत्पादनको आधारमा अनुदान दिने कृषि योग्य भूमिमा चक्लाबन्दी एवं गरा सुधार र सामूहिक एवं सहकारी खेतीमा जोड दिएको छ। पार्टीका महासचिव डाक्टर बेदुराम भूषालका अनुसार युवा तथा महिला कृषकलाई आधारभूत आधुनिक कृषि शिक्षा व्यावसायिक तालिम सहुलियत सरल र कर्जा प्रवाह व्यवस्था गर्ने किसान र कृषि उद्यमीलाई कृषि बिमाका लागि आवश्यक रकम अनुदान दिने पनि व्यवस्था गरेको छ। रोजगारीको लागि विदेशिएका युवालाई कृषि पेसामा आकर्षित गर्नको लागि 10 लाखसम्म निर्व्याजी ऋण दिने व्यवस्था गरिएको